दक्षिण एसियाली राष्ट्रहरू खास गरेर नेपाल भारत र बङ्गलादेशमा सार्वजनिक सरसफाइको अवस्था कस्तो छ भन्ने विषयमा बङ्गलादेशको राजधानी ढाकामा एउटा विशेष छलफल कार्यक्रमको आयोजना गरिएको छ। When we are going to the Europe also, we need to pay money for using that toilet. But Nepal, you cannot take any kind of money. Yeah, I'm not a jati kura or shikyo. I'm shikyo ka kura arte, I'm a lalibur mahanagar kali ka mada garmuchu garmuchu. Ra yehi kura lai chai, Kathmandu Valley Maids Forum ko adishe ko hanishyet le, yahan puni mo prastav rakhchu. Our Watch for Urban Poor project is working directly for low income community. We are working in slums and schools. पिकल्स लजमेन्टमा प्राइभेट सेक्टर छैन त तर यहाँ हेर्नुहोस् त कति प्राइभेट सेक्टर चाहिँ इन्भल्भ भएको छ। गोदाम नगरपालिकाबाट चाहिँ सरसफाइ सेक्टर एउटा राम्रो पब्लिकले चाहिँ सर्भिस लिन सक्ने सर्भिस दिनसक्ने खालको टोइलेट र सरसफाइ ओभरअल पब्लिक टोइलेटको म्यानेजमेन्टको सिस्टमको कुरा मैले अलिक सिकेँ जस्तो लाग्छ। जस्तो कि यो ढाकामा उनीहरूको एउटा गाइडलाइन छ, उनीहरूको गाइडलाइन अनुसार काम गर्छ। Talk of the Town.